र स्वास्थ्य मन्त्रालयको जिम्मा लिएर आउँदै रहँदाखेरि नेपालका दूर दराजका अत्यन्तै गरिब विपन्न जनताहरू त्यस्ता महिला दिदीबहिनीहरू जसले आङ खसेर समयमा उपचार गर्न नसकेको बिमार लुकाएर बसेको बालबालिकाहरूले समयमा उपचार नपाएर अकालमै जीवन समाप्त भएको पैसा नभएको कारणले हस्पिटलको छतबाट हाम फालेर मर्नु परेको यस्तो दुखान्त स्थिति नेपालमा विद्यमान छ आजको दिनमा पनि स्वास्थ्य सेवा साह्रै महँगो छ गरिब जनताको पहुँचमा छैन वास्तवमा एउटा ठुलो बिमार लागिहाल्यो भनेदेखि बिमारको कारणले होइन मलाई यस्तो बिमार लाग्यो भनेर स्वयं व्यक्ति आत्तिएर र हकानिएर मर्नुपर्ने अवस्था हाम्रो स्थितिमा छ र हामी एउटा म एउटा मन्त्रीको रूपमा उहाँ राज्य मन्त्रीको रूपमा हामी युवाहरू आइरहेका छौँ तपाईँहरू हामीसँग ठुलो एक्सपेक्टेसन छ म बुझ्छु त्यो कुरो म सबैलाई मैले अपिल गर्न चाहन्छु हाम्रो नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा राज्यको दायित्वभित्र ल्याएको छ त्यो कागजमा मात्रै सीमित छ हामीले साँचो अर्थमा हामी त्यो सेवा दिन सकेका छौँ त आजको दिनमा छैनौँ यसमा सबैले हामीले म भनौँ कहाँनिर कमीहरू रहेका छन् र हामीले के कुरा सुधार्नु पर्ने हो कसरी जनतालाई आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता हामी गर्न सक्छौँ पहिला त यसमा नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु पर्यो त्यही अनुसार आज दुईवटा कुराहरू गएका छन् न्यूनतम स्वास्थ्य मापदण्डको कुरा अघि राज्यमन्त्रीज्यूले भन्नुभयो मलाई लाग्छ त्यसभित्र पनि एउटा कुरा आउँछ हामी त्यो कामबाट सुरुवात पनि गर्दैछौँ र अर्को कुरा म यहाँलाई के राख्न चाहन्छु भनेदेखि आकस्मिक रूपमा त्यसले त्यो सन्दर्भमा पाउने उपचारका सन्दर्भमा राज्यको दायित्व छ जिम्मेदारी छ त्यो संविधानमा कानुनमा व्यवस्था भएको कुरा छ तर कतिपय घटनाहरू भइहाल्यो भने हस्पिटलमा मान्छे छटपटाएर मर्नुपर्छ त्यसको अभिभावक आएन पहिला चेक भुक्तान गरेन भनेदेखि त्यो मान्छेले उपचार नपाएर मर्नुपर्ने स्थिति पनि ठाउँ ठाउँमा छन् स्वास्थ्य क्षेत्रमा सरकारी क्षेत्रहरू बिस्तारै कमजोर हुँदै जाने सेवा प्रवाह चुस्त दुरुस्त नहुने र अनि बाहिर बाहिर मफसलमा अरू ठाउँमा जानुपर्ने बाध्यता बिरामीहरूलाई छ यो पक्षलाई पनि हामीले गम्भीरताका साथ ध्यान दिएर नेपालको स्वास्थ्य सेवा सरकारी स्वास्थ्य सेवा अत्यन्तै सुदृढ छ विश्वसनीय योग्य छ भन्ने कुराको प्रत्याभूति गर्ने हाम्रो दायित्व हो त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ बडो अठोटका साथ आत्मविश्वासका साथ लाग्नुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा म विनम्रताका साथ म आग्रह गर्न चाहन्छु अब यो त मेरो लागि नयाँ विषय पनि छ तर पनि बेला बेलामा सुन्ने गरिन्छ स्वास्थ्य क्षेत्रमा अघि त कुरा उठ्यो किशन सरले भन्नुभयो कि 5-5% मात्रै बजेट छुटिएको छ त्यो पनि पुरा खर्च गर्न सकिन्न के कारणले सकिएको छैन हाम्रो के हो त समस्या हाम्रो जनशक्तिको समस्या हो कि हाम्रो खरिद प्रक्रियाका समस्याहरू हुन् कि हाम्रो व्यवस्थापकीय पक्षमा रहेका समस्याहरू हुन् कि के समस्याले गर्दा नसक्या हो अनि त्यति बजेट पनि हामी खर्च गर्न सक्दैनौँ र पनि बजेट अपर्याप्तै भएको छ भने हामी भन्दैछौँ के हो यो यथार्थ यो समयमै हामीले यो कुरालाई एड्रेस गर्ने गरी जाउँ बजेट कम्तीमा पनि 90%भन्दा एभब खर्च गऱ्यौँ भनेर त्यसको हाम्रो सक्सेस स्टोरीहरू आउनु पऱ्यो हामी हेर्न पाउनु पऱ्यो जनताले त थाहा पाउनु पऱ्यो यो हिसाबले हामीले यसमा आवश्यक तयारी गरेर अगाडि बढ्नुपर्छ आज स्वास्थ्य मन्त्रालयको नयाँ कार्यकाल सुरु गर्दै गर्दा माननीय मन्त्रीज्यूको साथमा रहेर हामी यो प्रतिज्ञा पनि फेरि प्रकट गर्न चाहन्छौँ संविधानले व्यवस्था गरेको धारा 35 आम जनमानसले हरेक व्यक्तिले चाहे त्यो दुर्गममा होस् चाहे सुगममा होस् हरेक व्यक्तिले त्यो मौलिक अधिकार अनुभूत गर्न लायकको हामीले व्यवस्थापन यो मन्त्रालयबाट पुर्याउने हामी जमर्कोमा रहनेछौँ भन्न चाहन्छु आकस्मिक स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुनु नपरोस् यसमा हाम्रो विशेष जोड रहनेछ यसका लागि आवश्यक सेवाहरू हरेक अस्पतालहरूमा आधारभूतदेखि केन्द्रीय स्तरका अस्पतालहरूमा रिफरल अस्पतालहरूमा कसरी यसको व्यवस्थापन गर्न सकिन्छ यसको लागि हामी अभ्यास गर्नेछौँ साथै आज हामीले विशेष दुईवटा निर्णय लिएका छौँ त्यो निर्णयलाई मैले मन्त्रीज्यू समक्ष पेश गर्दै गर्दा उहाँबाट पनि सदर भएको छ
राष्ट्रिय आँखा रणनीति मार्फत हामीले आँखा सम्बन्धीका स्वास्थ्य सेवालाई विकेन्द्रीकरण गरेर वडा स्तर पालिका स्तरसम्मका स्वास्थ्य संस्थाहरूमा कसरी पुर्याउन सकिन्छ त्यो सम्बन्धीका निर्णय हामीले लिएका छौँ। अब नागरिकहरूले जुम्ला हुम्ला दार्चुला डडेलधुरा डोटीका नागरिकहरूले आँखा जचाउनको लागि काठमाडौँकै तिलगङ्गा अस्पतालसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्नको लागि यो सुरुवात भएको छ।